अब सुरु गरौँ कृषि समाचार विस्तारमा। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले 3 वर्षभित्रमा कृषिजन्य उत्पादनमा आत्मनिर्भर बन्ने गरी काम सुरु गर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री खनालले सबै खाले कृषि उत्पादनमा 3 वर्षभित्र आत्मनिर्भर बनेर आयात बन्द गर्ने बताउनुभयो। मन्त्री खनालले 5 वर्षभित्रमा अर्ग्यानिक उत्पादन निर्यात गर्न सकिने समेत दावी गर्दै कृषि उत्पादनमा आत्मनिर्भर बनेपछि अर्ग्यानिक उत्पादन निर्याततर्फ लगिने उल्लेख गर्नुभयो। अहिले सबै कुरा अध्ययन समेत गर्न नभ्याएको भन्दै उहाँले कृषि प्रधान देशको नागरिक भएका नेताले धेरै समस्याका बारेमा जानकार भएको बताउँदै समग्रमा विकास र स्थिरता नै सरकारको लक्ष्य भएको बताउनुभयो। किसान आयोगले आफ्नो काम त थालेको छ, किसानको पहिचान कसरी गर्ने, तिनलाई चाहिँ सम्मानित पेसा हो यो, मर्यादित पेसा हो यो, राष्ट्रसँग जोडिएको यस्तो पेसा हो जो हामीले नगरी नहुँदै हुँदैन भन्ने कन्सेप्ट हामीले चाहिँ त्यो माइन्ड मेकअप कसरी गराउने, किसानसँग यो अभियानात्मक हिसाबले कसरी सञ्चालन गर्ने, यो असाध्यै महत्त्वपूर्ण कामहरू छन्। त्यसकारण अहिले जुन भइरहेको काम छ त्यसलाई सम्मान गर्दै, त्यसमा भएका कमजोरीहरूलाई हटाउँदै हामीले केही नयाँ गरेनौँ भने मलाई लाग्छ फेरि यथा स्थितिमै घस्रिने र हामीले जे लक्ष्य प्राप्त गर्न खोजेका छौँ त्यो नहुने हुन्छ। त्यसको लागि हामीले ठोस कार्ययोजना बनाएकै छौँ। त्यसो गर्दा अहिले हाम्रो मन्त्रालय अन्तर्गत ठोस कुरा गर्दा मलाई लाग्छ करिब करिब हामीलाई 15-20 दिन विगतका कामहरू सम्झिनै लाग्ने हुन्छ। त्यसपछि हामीले नयाँ योजना निर्माण गर्छौँ र त्यसको बजेट सबै मन्त्रालयहरूसँगको समन्वय र प्रधानमन्त्रीको निर्देशन सहित त्यसलाई फेरि आम जनमानसले जो हामीले यहाँ गरेका कुराहरू होइन कि साँच्चै भन्ने हो भने हामीले कुराको खेती नगरौँ, हामीलाई चाहिने आवश्यक कृषि त्यो खेती गरौँ जसले हामीलाई चाहिँ लसुन एउटा फल होस्, एउटा खुर्सानीको बोट होस्, घर वरिपरि तपाईँको चाहिने हामीले चाहिँ विषादीयुक्त ती सब्जीहरू किनेर खान नपरोस्, तरकारी हाम्रो घरमै हाम्रो मल खेर गइरहेछ, यसलाई सानो माइक्रो यति साना कुराहरू छन् त्यसलाई म्यानेज गर्न सक्यौँ, त्यसलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने मलाई लाग्छ कृषिमा धेरै नै अगाडि बढ्न सकिन्छ। अहिले नेपालको कृषि क्षेत्र घिस्रिरहेको तर्क गर्दै उहाँले कृषिजन्य उत्पादन आयात र खरिद मात्रै हुनु चिन्ताजनक भएको धारणा पनि राख्नुभयो। उहाँले यसअघि बनाइएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै उक्त परियोजनालाई परिमार्जन गर्नुपर्ने बताउनुभयो। कृषिजन्य वस्तुमा प्रयोग हुने गरेको विषादी रोक्नका लागि पनि मन्त्रालयले नयाँ योजना ल्याउने उहाँले जानकारी दिनुभयो।